भवानी माता की जय जय भक्त वत्सल भगवान को जय हो। राधा रमण भगवान को जय हो। राष्ट्रदेव श्री पशुपतिनाथ की जय। जय जय श्री राधे श्याम अनंत कोटि अखिल पर ब्रह्म परमात्मा उन्हीं श्री पशुपतिनाथ भगवान का चरण कमलमा नमन गर्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय भक्तजनजीहरूमा म देवघाट धाम स्थित श्री राम जानकी बालिका आश्रम की विशेषतः छोरी नै हुँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म उमा महेश्वरी दुई हात जोडेर नमन गर्दछु। मेरो नमनलाई स्वीकार गरिदिनुहोला। भगवानको असीम अनुकम्पाले प्राप्त भएको यो मानव चोलालाई सार्थक बनाउनका निमित्त भनेर विभिन्न तरिकाले कसरी भगवानसँग जोडिन सकिएला भन्ने हामीहरूको यो मनोभाव हो। तसर्थ यही मनोभावलाई सार्थक बनाउन आज यस्तो महान कोटि होमको आयोजना भएको छ र यस कोटि होममा एकतर्फ पाठ पारायण भइरहेको छ भने एकतर्फ दिव्य प्रवचन पनि भइरहेको छ र एकापट्टि स्थलमा विभिन्न भक्त महानुभावहरू सहभागी भएर दिव्य भगवानको भजन कीर्तन गाउने यो कार्यक्रम पनि भइरहेको छ। हेर्नुहोस्, जहाँ भक्त त्यहाँ भजन र जहाँ भजन त्यही भागवत। तसर्थ यस्तो दिव्य वातावरणमा आज यहाँहरूको माझमा उपस्थित हुन पाउँदा आफूलाई भाग्यमानी ठानेकी छु। यहाँ जति पनि भक्तजनहरूद्वारा यो भजन कीर्तन कार्यक्रम भयो, भजन सुनाउनु भयो, असाध्यै उत्कृष्ट भजन श्रवण गराउनु भयो। हामीलाई कहिले शिवको भजन सुनाउँदा कैलाश पुगे जस्तो भयो भने कहिले कृष्णको भजन सुनाउँदा वृन्दावन पुगे जस्तो भाँति भएको छ। तसर्थ सम्पूर्ण सहभागी भक्तजनज्यूहरूमा हृदयबाट नमन गर्दै जित र हार भनेको जीवनको खेल हो। तसर्थ कहिले जितिन्छ कुनै मोडमा हारिन्छ पनि, तर भगवानको नाम गाउँदा सबै बुझ्नुहोला हामीले जितेकै छौँ। किनभने यो बाढीबाट भगवानको नाम आउनु भनेको यो पूर्व जन्मको खेल हो। हेर्नुहोस्, यो जन्ममा त छोरा अनि छोरी, मेरो बाबा मेरो बाबु भन्ने बाहेक अरू शब्द हामी निकाल्नै सक्दैनौँ, किनभने चिन्ता नै उनीहरूको हुन्छ नि त। तसर्थ यस्तो जीवनमा पनि भगवानको नाम जप्न पाउनु र आज एउटा कार्यक्रमकै माध्यम किन नहोस् तर अनन्त समयबाट हामीले यसैको तयारीमा लागि परेर रात दिन यहाँसम्म कि स्वप्नमा पनि सायद भगवानको दर्शन भयो होला। तसर्थ यस्तो दिव्य कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक परिवारलाई पनि हृदयबाट धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण भक्तहरूमा पनि राधे राधे। जय श्री राधे। वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पण्डरभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय शम्भो सम्पूर्णमा आज उनी राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको यो काखमा हुन गइरहेको ऐतिहासिक कोटि होममा उक्त कार्यक्रमलाई आयोजना गर्नुहुने सङ्कल्पकर्ता हामीहरू सम्पूर्णका परम वन्दनीय पूज्यचोर गुरु श्री बालगोचर गुरुजीलाई यहीँबाट नै नमन अर्पण गर्दै स्मरण गर्दै राष्ट्रिय भजन प्रतियोगिताका कार्यक्रमका आदरणीय निर्णायक मण्डलज्यूहरू र वरिष्ठ समाजसेवी व्यक्तित्व एवं धार्मिक व्यक्तित्व आदरणीय दिदी शिला पन्त दिदीज्यू र सम्पूर्ण हाम्रा सम्माननीय अग्रज व्यक्तिज्यूहरू, उपस्थित सम्पूर्ण भक्तजनज्यूहरू र हाम्रो भजनलाई साथ दिनको लागि विराजमान हुनुभएका उनी माता सरस्वतीको कृपालाई प्राप्त गरेर सङ्गीतमा साथ दिनुहुने सम्माननीय दाजुहरू र सम्पूर्ण भक्तजनज्यूहरूमा हामी लोक कल्याण सेवा प्रतिष्ठान श्री राम जानकी बालिका आश्रमका बालिकाहरू यो मध्यकालीन सत्रमा दुई हात जोडेर नमन अर्पण गर्न चाहन्छौँ र हजुर सम्पूर्णको अनुमति लिएर उनी भोलेनाथको सुन्दर भजन प्रस्तुत गर्न चाहन्छौँ। प्रतियोगीहरूको आगमन भइरहेको छ। यतिखेर हाम्रो माझमा आइसक्नु भएको छ श्री राम जानकी बालिका आश्रम
देवघाट धाम 1 बाट र हाम्रो माझमा श्री राम जानकी बालिका आश्रम देवघाटबाट गुरु रामेश्वर खनालज्यूको आगमन भएको छ। अत्यन्तै दिव्य बनिरहेको छौँ हामी। उहाँको आगमनले गुरु रामेश्वर खनालज्यूलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी भागवत वाचिका उमा महेश्वरी देवीज्यूको आगमन हामीले अघि नै उहाँलाई स्वागत सम्मान गरिसकेका छौँ। पुनः यहाँलाई सम्मान गर्न चाहन्छौँ। र आश्रमका बालिकाहरू हुनुहुन्छ निलम लोक कल्याणी, कल्पना लोक कल्याणी, मीना लोक कल्याणी, तुलसा लोक कल्याणी र आराधना लोक कल्याणी हुनुहुन्छ। उहाँहरू 5 जना पञ्चकन्याहरूको लागि सबैजनाले एक जोरदार तालीले स्वागत गरिदिनु होला। हामी भजन कीर्तन गर्न बसौँ सबै शिव मलाई तिम्रै कैलाशमा पशुपतिको कैलाशमा शिवजीको बसा कैलाशमा पुग्यो मनको आशा शिव मलाई तिम्रै कैलाशमा
धर्म कर्म गर्न छुटे सबै भक्तजन शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न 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 शिव मलाई तिम्रै कैलाशमा हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा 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 कैलाश पर्वत भूत प्रेत शङ्करनी लैलो भक्तजनले पुकार गर्दा दर्शन दिलायो शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा नेपालको पुण्यभूमि पशुपति नाथ भक्तजन साधु सन्त भेट्यो एकै साथ शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न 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 शिव मलाई तिम्रै कैलाशमा शिवजीको भजन गरौँ लगाएर भक्ति कैलाशमा पुगिन्छ अनि मिल्छ मुक्ति शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न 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 शिव मलाई तिम्रै कैलाशमा हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा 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 हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा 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 यो अन्तिम टुक्रा थियो है यो टुक्रा थियो हुन्छ धेरै राम्रो गाउनुभयो धेरै धेरै मिठो जय अन्तिम क्षण पनि आइरहेका छौँ पक्कै पनि हामी सबैजनालाई राष्ट्रदेव श्री पशुपतिनाथले उहाँको कृपावाद वर्षाइरहनु हुनेछ हाम्रो सदैव यस्तै सत्कार्यमा आफ्नो भक्ति आफ्नो हृदय लागिरहनेछ हामी सबैजना हातै माला गरेर राष्ट्र निर्माणको लागि सामाजिक कार्यमा
दिनेछौँ भन्दै अबको क्रममा हामी छोटो भगवान सामको सदस्य बोलेको भजन प्रस्तुत गर्न गइरहेका छौँ। अझै पनि सबैजना नाचेर गाएर साथ दिनु। हजुरहरू पञ्चकन्यालाई यहाँनिर साथ दिनको लागि इन्द्रेणीका सञ्चालक कृष्ण कडेलज्यूको आगमन भएको छ। सबैजनाले एक जोरदार तालीले स्वागत गरिदिनु होला। अति आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजना नाचेर साथ दिनु होला है त। कैलासैबाट शिवजी झरे, कैलासैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। कैलासैबाट शिवजी झरे, कैलासैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। जय शम्भो। शिवाजीको भजन गरौँ निकालेर युक्ति, शिवाजीको भजन गरौँ निकालेर युक्ति, कैलाससम्म पुगिने त हरिन्छ मुक्ति, कैलाससम्म पुगिने त हरिन्छ मुक्ति। कैलासैबाट शिवजी झरे, कैलासैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। जय हो। पशुपतिनाथ भगवानको ऐतिहासिक श्री कोटी होमको हजुर धेरै धन्यवाद छ। श्री राम जानकी बालिका आश्रम कन्या गुरुकुलम भजन समूह देवघाटबाट आउनुभएका सबै समूहलाई धेरै धन्यवाद छ। जोरदार तालीले सम्मान व्यक्त गर्नलाई उहाँ आदि प्रशंसा पत्रद्वारा सम्मान गर्दैछौँ। कृपया हाम्रो भागवतवासी दाजु आफ्नो दिव्य वाणीद्वारा सम्पूर्ण दर्शकहरूलाई आफ्नो एउटा मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण दाइलाई नभुलाइदिनु होला त्यहाँनिर वरिपरि। हजुर मैले दिव्य वाणी राखिदिनुको लागि कृष्ण कडेलज्यूलाई म हार्दिक राष्ट्रिय भजन प्रतियोगिता, राष्ट्रिय भजन प्रतियोगितामा निर्णायकको भूमिकामा राष्ट्रकै होनहार प्रसिद्ध कलाकारको निरन्तर उपस्थिति। जय हो।